1 अध्यायबाट लिएर आएको छु। यहोशूको पुस्तक 1 अध्यायबाट 1 अध्यायको 8 देखि 9 पदबाट रहेको छ। म तपाईहरुको बीचमा पाठ गरिदिनेछु। यहाँ यसो लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होशियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। 9 मा तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन। वचन पढाइमा आमेन। परमेश्वरको महिमा भएको होस् र सुन्नुहुने सबैलाई प्रभुले आशिष दिनुभएको होस्। साँच्चै नै यहाँनिर परमेश्वर हाम्रो स्वर्गीय बुवाले यहोशूलाई आज्ञा गर्नुभएको छ। यी कुराहरू चाहिँ यो 1 अध्यायमा मोसाको मृत्युपछि अनि इजरायली जातिहरूलाई नियुक्त गर्नको लागि कनान देशसम्म, प्रतिज्ञाको देशसम्म पुगाउनको लागि यहोशूलाई परमेश्वरले भन्नुभएको छ, आज्ञा गर्नुभएको छ, मेरो दास मर्यो, अब तैले नै मेरो जातिहरूलाई प्रतिज्ञाको देशमा तैले पुर्याउनु पर्नेछ भनेर परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। त्यो समयमा यहोशू डराएको छ, नेतृत्व गर्नदेखि, र परमेश्वरले आज्ञा गर्नुभएको छ, तँलाई मेरो आज्ञा छ, त नडरा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र तैले त्यसमाथि दिन रात ध्यान गर्नु र सबै कुराहरू होशियार साथ पालन गर्नु र तैले सबै कुरामा के गर्नेछस् त उन्नति र सफलता पाउनेछस् भन्नुभएको छ। त्यसैमाथि तँलाई मेरो आज्ञा छ, त खुबै बलियो र साहसी हो भनेर परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू छ यहाँनिर। आमेन। साँच्चै नै मैले तपाईहरुको बीचमा आजको वचनको शीर्षक बनाएको छु कि हामीलाई दिएको परमेश्वरको आज्ञा के हो भन्ने विषयमा। यहाँनिर त यहोशूलाई भन्नुभएको छ परमेश्वरले, र आज हामीहरूलाई पनि भन्दै हुनुहुन्छ यो कुराहरू, यहोशूको पुस्तकमा भएको कुराहरू यो यहोशूलाई मात्रै नभएर आज यो कुराहरू हाम्रो जीवनमा लागू हुँदछ। परमेश्वर पिताले हामीलाई आज्ञा दिँदै हुनुहुन्छ, पहिलो नम्बरको बुँदामा व्यवस्था पालन गर्नुपर्नेछ। आमेन। यो कुराहरू हामी 1 अध्यायको 8 पदमा नै हामी पाउँदछौँ कि व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैले के गर्नु त व्यवस्थालाई दिन रात ध्यान गर्नु, व्यवस्थालाई तैले होशियार साथ पालन गर्नु, तैले सबै व्यवस्था पालन गरिस् भनेपछि तैले उन्नति पाउनेछस्, तैले सफलता पाउनेछस् भनेर प्रभुले भन्नुभएको छ। साँच्चै नै आज हामीहरूले व्यवस्था पालन गर्नु पर्दछ भनेर हामीलाई परमेश्वरले आज्ञा गर्नुभएको छ। व्यवस्था के हो त है, व्यवस्था के हो त भन्ने कुराहरू चाहिँ हामी प्रस्थानको पुस्तक 20 अध्यायमा पाउँदछौँ। प्रस्थानको पुस्तक 20 अध्यायमा परमेश्वरले मोसालाई दिनुभएको आज्ञाहरू छ। हामी सबैको लागि 10 आज्ञाहरू यहाँ हामी पाउँदछौँ प्रस्थान 20 अध्यायमा, हैन। त्यहाँ कति धेरै आज्ञाहरू छ। अरू देवी देवताहरू नमान्नु, है, कुनै पनि प्रतिमाहरू खोपेर नबनाउनु, कसैलाई पनि तिनीहरूलाई ननिर्नु, हैन। हामी धेरै कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। चोरी नगर्नु, डकैती नगर्नु, व्यभिचार नगर्नु, कति छ। अनि हामी आएर मत्तीको पुस्तकमा हामी आउँछौँ भनेपछि, नयाँ करारमा हामी आउँछौँ भनेपछि 2वटा मात्रै आज्ञाहरू दिनुभएको छ परमेश्वरले, येशू ख्रीष्टले। यहाँनिर हामी हेर्ने भने चाहिँ मत्ती 22 अध्यायको 37 देखि 40 पदमा त्यहाँनिर चाहिँ जो 10वटा आज्ञा हामी पुरानो करारमा पाउँछौँ भनेपछि 2वटा आज्ञामा येशू ख्रीष्टले भन्नुभएको छ। ती सबै कुराहरूलाई समेटेर तपाईहरुले मत्ती 22 अध्यायको 37 देखि 40 पदसम्म पाउनुहुन्छ। यहाँ यस्तो लेखिएको छ, म यो पनि तपाईहरुको बीचमा पाठ गरिदिनेछु। उहाँले तिनलाई भन्नुभयो, तैले आफ्ना परमेश्वरलाई सारा हृदय र सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु
महान र प्रथम आज्ञा यही हो, दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार यी दुई आज्ञाहरू हुन् भनेर लेखिएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। आज परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले व्यवस्था पालन गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। कतिपय समयमा हामीहरू आफ्नै कारणले हामी परमेश्वरको व्यवस्थालाई हामी भङ्ग गर्दै गरेका हुन्छौँ। तर परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूले के गर त व्यवस्थालाई पालन गर। हामी कतिपय समयमा हामी आफ्नै छिमेकीहरूलाई के गरिदिन्छौँ त प्रेम गर्दैनौँ, हामी के भनी पठाइदिन्छौँ हैन। हामी आफ्नै परिवारमा पनि हामी हाम्रो विशेष आफ्नै छिमेकी भनेपछि त जो आफूलाई दिनकै चाहिन्छ है, जरुरत हुन्छ, हाम्रो घर परिवार, हाम्रो छिमेकी इष्टमित्र दायाँ बायाँ सबै हाम्रो के हो त छिमेकी हो, जो हामीलाई आवश्यक पर्ने बेलामा हामीलाई सहायता गर्नुहुन्छ। उहाँ सबैजना के हो त हाम्रो छिमेकी हो। छिमेकीहरूलाई प्रेम गर्नु, आफ्नो परमेश्वरलाई प्रेम गर्नु के हो त व्यवस्थालाई पुरा गर्नु हो, व्यवस्था पालन गर्नु हो। परमेश्वरको आज्ञाहरूलाई पालन गर्नु के हो त व्यवस्था पालन गर्नु हो। र परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ कि व्यवस्था पालन गर्नुपर्छ, किनकि परमेश्वरको आज्ञा यही छ। त्यसै गरी हितोपदेश 28 अध्यायको 9 पदमा लेखिएको छ। हितोपदेश 28 अध्यायको 9 पदमा, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको के हुनेछ त प्रार्थना समेत घृणित हुनेछ भनेर हितोपदेशको पुस्तकले भन्छ। त्यसैले मित्रहरू, हामी प्रार्थना गर्दछौँ, यदि हामीले व्यवस्थालाई हामीले पालन गरेका छैन भनेपछि परमेश्वरले हाम्रो प्रार्थनालाई के गर्नुहुन्न त ग्रहण गर्नुहुन्न। घृणित त्यो मानिसको के हुनेछ त प्रार्थना समेत घृणित हुन्छ भनेर हामीलाई हितोपदेश 28 अध्यायको 9 पदले भन्दछ। त्यसैले आज हामीलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि व्यवस्थालाई पालन गर भनेर। त्यसै गरी अब हामी दोस्रो नम्बरको बुदामा जानेछौँ। परमेश्वरले हामीलाई दिनुभएको आज्ञा के हो भन्दाखेरिमा चाहिँ बलियो र साहसी हो भनेर भन्नुभएको छ। दोस्रो नम्बरको बुदामा हामी परमेश्वरले हामीलाई दिनुभएको आज्ञा के हो भन्दाखेरिमा चाहिँ बलियो र साहसी हुने आज्ञा दिनुभएको छ। यो कुरा हामी यहोशू 1 अध्यायको 9 पदमा हामी पाउँदछौँ। यहाँ यस्तो लेखिएको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो भन्ने कुराहरू लेखिएको छ। अब बलियो भन्नाले चाहिँ तिमी ठुलै पलमान हौ, तिमी एकदमै बडी बिल्डर हौ भनेर भन्नुभएको होइन मित्रहरू। यहाँ भन्नुभएको यो हो कि तिमी आत्मामा एकदमै बलियो हौ भनेर भन्नुभएको छ। यहोशूलाई नेतृत्व गर्दै गर्दाखेरिमा चाहिँ ऊ डराएको छ, मैले कसरी गर्ने होला, मेरो मेरो अब सिनियर जो मुसा हुनुहुन्थ्यो, मुसाले नै सबै कुराहरू ह्यान्डल गर्नुभएको थियो। अब एकदमले अब यहोशूमाथि त्यो भार आइपर्दाखेरि चाहिँ ऊ डराएको छ। त्यो समयमा चाहिँ परमेश्वरले बलियो हो, त नडरा, तैँले साहस गर, म तँसँग छु भनेर परमेश्वरले भन्नुभएको छ। हामी पनि कतिपय समयमा हामी कुनै पनि कदमहरू, कुनै पनि निर्णयहरू ल्याउनको लागि हामी के हुन्छौँ त हामी डराउँछौँ। हाम्रो आत्मा के हुन्छ त कमजोर हुन्छ। हामी के गर्ने, ओहो नि मेरो ममाथि त ठुलै नै भार पो आयो कि भनेर हामी के गर्छौँ त हामी एकदमै साहसी हुन छोडेर हामी कमजोर भइदिन्छौँ। तर परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमीहरू के हो त साहसी हो, तिमी साहस गर, तिम्रो हृदयलाई के बनाऊ त बलियो बनाऊ, तिमी आँट त गर, म सबै कुराहरू के गरिदिनेछु त पुरा गरिदिनेछु भनेर परमेश्वर भन्दै हुनुहुन्छ। तर हामी कहिलेकाहीँ के गरी पठाउँछौँ भनेपछि हामी परमेश्वरको वचनलाई हामी के गर्दैनौँ त भुली पठाउँछौँ। हामी हेर्ने भनेपछि हामी इन्टरनेटमा है, फेसबुकहरूमा हामी के कुराहरू हामी पाउँदैनौँ र जो परमेश्वरको आज्ञा विपरीतहरू हामी क्रिस्चियनले नै गरेका हुन्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हरपल हुनुहुन्छ, तर पनि हामीहरूले के भन्छौँ त ओहो आज त मेरो यो भयो, आज त मेरो उस्तो छ भनेर चाहिँ हामी क्रिस्चियनहरूले नै के भन्छौँ त परमेश्वरको आज्ञा विपरीत, आज त म त दुखी छु, आज त मेरो यस्तो भयो उस्तो भयो, के हो के हो हामी धेरै कुराहरू हामी इन्टरनेटहरूमा पाउँदछौँ।
त्यो गर्न बजाय त्यो सबै कुराहरूलाई छोडेर ती मानिसहरूले एकदमै परमेश्वर मसँग हुनुहुन्छ भनेर चाहिँ परमेश्वरको आज्ञा विपरीत नगएर वचनहरूलाई पालन गरेर तिनीहरू साहसी भइदिएको भए परमेश्वर पनि त्यस्तो मानिसहरूसँग प्रसन्न हुनुहुने थियो है। हामी यस्तो कुराहरू धेरै कुराहरू हामी पाउँदछौँ। त्यसै गरी यी कुराहरू हामी यशायाको पुस्तक यशाया 41:10 पनि हामी पाउँदछौँ। त्यहाँनिर म तपाईँहरूको बिचमा पढिदिनेछु। यशाया 41 अध्यायको 10 पदमा पनि यस्तो लेखिएको छ, यसैले नडरा किनकि म तसित छु, मेरो सायद नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यशाया 41 अध्यायको 10 पदले पनि भन्दछ कि म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर हामीलाई यशायाको पुस्तक 41 अध्यायको 10 पदले पनि भनेको छ। तर हामी यो वचनहरूलाई हामीले पालन गर्नुपर्दछ है। हामी सबैजनाले हाम्रो कमजोरीहरू कति हुन्छ र त्यो समयमा हामीले आफूलाई कमजोर सोच्नुभन्दा पनि हामीले के गर्नुपर्छ त बलियो बनाउनुपर्छ र साहसी बन्नुपर्छ भन्ने चाहिँ परमेश्वरको आज्ञा छ। अब हामी ढिला नगरी हामी तेस्रो बुँदामा पनि जानेछौँ कि परमेश्वरले हामीलाई दिनुभएको आज्ञाहरू के हो भन्दाखेरिमा चाहिँ अब तेस्रो नम्बरको बुँदामा निराश नहुने, नडराउने है, नडराउने आज्ञा दिनुभएको छ। परमेश्वरले हामीलाई नडराउने आज्ञा दिनुभएको छ। यो कुराहरू पनि हामी नै पाउँछौँ। यहोशू 1 अध्यायको 9मा नै हामी पाउँछौँ। नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परम प्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ भनेर लेखिएको छ। साँच्चै नै परमेश्वरले हामीलाई नडराऊ भन्नुभएको छ है। हामी कस्तो डराइदिन्छौँ कति समयमा। अनि एउटा म तपाईँहरूको बिचमा पढ्न गइरहेको छु हितोपदेशको पुस्तक, हजुर हितोपदेश 29 अध्यायको 25 पद। हितोपदेश 29 अध्यायको 25 पदमा यस्तो लेखिएको छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ भनेर लेखिएको छ। मान्छेको डर यस्तो हो कि त्यो मान्छे के हो त, त्यो डर भएपछि त्यो मान्छे एउटा पासोमा परे जस्तै हुन्छ। म पनि पहिला एकदमै डराउने मानिस है। म तपाईँहरूको बिचमा एउटा छोटो गवाही म राख्नेछु आफ्नो। म चाहिँ पहिला सबैसँग बोल्न पनि म डराउने, एकदमै मलाई कसैले पनि केही पनि भन्दैन, तर पनि म सबैसँग आफूभन्दा ठुलोसँग बोल्नलाई चाहिँ म एकदमै डराउने। भन्न त मलाई कसैले पनि त यस्तो उस्तो भनेर कोहीले भन्नुहुन्थेन, तर पनि मेरो मनमा चाहिँ डर, एकदमै डर, ठुलो डर। र मैले बोलेपछि उहाँहरूले केही भन्नुहुन्छ कि भनेर चाहिँ त्यो डर मेरो मनमा थियो। म त्यस्तै डरमा म जिउँथेँ। म अगाडि कसैसँग बोल्न पनि पाउँथिनँ, मेरो मनका कुराहरू पनि म कसैसँग सेयर गर्न पाउँथिनँ, किनकि मेरो मनमा चाहिँ डर थियो। जब मैले प्रभुलाई पाएँ, मैले विश्वास गरेँ, म विश्वास गरिसकेपछि चाहिँ मैले वचनहरूलाई पढ्न थालेँ र मेरो हृदयबाट ती सबै डरका आत्माहरू प्रभुले लिनुभयो र अहिले मलाई चाहिँ डरको आत्मा होइन, एकदमै निडर बनाउनु भएको छ। आमेन। Praise the Lord. Amen. साँच्चै नै डर एउटा मानिसलाई के गराउँछ त, एउटा बन्धनमा राख्दछ, एउटा पासोमा राख्दछ। तर परमप्रभुमा जसले भरोसा राख्छ त्यो के हुनेछ त, सुरक्षित हुनेछ भनेर प्रभुको वचनमा लेखिएको छ। आज हामी चाहिँ कतिपय समयमा हामी अगाडि बढ्नबाट हामीलाई केले रोक्दछ त, डरले रोक्दछ। जब हामी डराउँदैनौँ भनेपछि हामीले हाम्रो सफलतालाई के गर्न सक्छौँ त, हामीले हासिल गर्न सक्छौँ मित्रहरू। म तपाईँहरूको बिचमा एउटा उदाहरणलाई राख्न चाहे। यिर्मयाको पुस्तकबाट नै छ, यिर्मयाको उदाहरणलाई है। यिर्मया एउटा सानो अगमवक्ता थिए है। सबैभन्दा बालक अगमवक्ता भनेको नै हामी यिर्मयालाई भन्छौँ।
उनलाई अझै उरुन्चे अगमवक्ता भनेर पनि हामी चिन्दछौँ है। तिनले धेरै उनको पुस्तकहरूमा उनका धेरै कुराहरू छन् है। हामी अझै हेर्ने भनेपछि त विशेष गरी बिलापको पुस्तकमा त पुरै पुस्तकको नामै बिलाप राखिएको छ। किनकि उनलाई चाहिँ के भनिन्छ त रुन्चे अगमवक्ता पनि भनिन्छ। एउटा यिर्मया चाहिँ सानो बालक थियो, तर परमेश्वरले उनलाई सानो बालकदेखि नै चुन्नु भएको थियो। हामी यो कुराहरू 1 अध्यायमा नै पाउँछौँ। यिर्मया 1 अध्यायमा 5 देखि हामी 8 पदमा हामी पाउँछौँ। म तपाईहरुको बीचमा छोटोमा पढिदिनेछु, यहाँ धेरै लामो छैन। 5 अध्यायदेखि 1 अध्यायको 5 पददेखि 8 मा मैले तँलाई गर्भमा रच्नु अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनु भन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन, जस कहाँ म तँलाई पठाउँदैछु ती हरेक कहाँ तँ जानै पर्छ र जे म आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आमेन। यिर्मया एउटा बालकै छ अनि परमेश्वरले उसलाई बोलावट गर्नुभएको छ। परमेश्वरले बोलाउनु भएको छ। यिर्मयालाई चाहिँ जाति जातिहरूमा नियुक्त गर्नुभएको छ एउटा अगमवक्ता। तर यिर्मया सानो भएको कारणले के गरिरहेको छ त डराएको छ। हे प्रभु, म त सानो बालकै छु, म त अहिले केही पनि जानेको छैन भनेर डराएको छ। तर परमप्रभु परमेश्वरले भन्नुभएको छ, त अहिले बालकै छु भने त नडरा, किनकि म तेरो साथमा छु। म तँलाई जहाँ जहाँ भन्छु त त्यहाँ जानुपर्छ, किनकि तँलाई मैले के गर्नेछु त सहायता गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। म तेरो साथमा छु भन्नुभएको छ। साँच्चै नै परमेश्वर हाम्रो साथमा हुनुहुन्छ त हामीलाई कुनै कुराको पनि के हुँदैन त घटी हुँदैन। त्यस कारणले हामी चाहिँ डराउनु हुँदैन, किनकि परमेश्वरको आज्ञामा छ कि तिमीहरू नडराओ। तिमी जहाँ गए पनि, जुन ठाउँमा गए पनि, तिमी देशमा छौ अथवा विदेशमा छौ, तिमी कहीँ पनि छौ, तिमी अन्धकारमय घाटीमा पनि छौ, तर तिमी नडराओ, किनकि म तिम्रो साथमा छु, हर पल म तिम्रो साथमा छु भनेर परमेश्वरको वचनमा लेखिएको छ। साँच्चै नै आज हामीले आफूलाई सोचौँ कि आज हामीले परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई हामीले पालन गरिरहेका छौँ कि छैनौँ। आज परमेश्वरको वचनमा लेखिएको छ कि तिमीले आफ्नो व्यवस्थाहरूलाई पालन गर, बलियो र खुबै साहसी हो, निराश नहो, नडराओ भनेर परमेश्वरको वचनमा लेखिएको छ। आज हामीले आफूलाई जाँच गर्नु पर्दछ। जसरी 1 थेसलोनिके 5 अध्यायको 21 पदले भन्छ कि सबै कुराहरूको के गर त जाँच गर भनेर भनेको छ। आज हामीले आफूलाई जाँच गर्नु पर्दछ कि आज हामी कस्ता छौँ। आज हामीले परमेश्वरको जीवित वचनलाई हामीले सुनेका छौँ, आज हामीले परमेश्वरको आज्ञालाई हामीले पालन गरिरहेका छौँ कि छैनौँ। याकुबको पुस्तक 1 अध्यायको 22 ले भन्दछ कि वचन सुन्ने मात्रै नहो तर पालन गर्ने पनि हो भनेर भन्दछ। आज हामीले वचन सुनेका छौँ, आज हामी कस्तो छौँ, आज हामीले सबै कुराहरूको जाँच गर्नु पर्दछ। परमेश्वर पिताले यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई स्वर्गीय आशिष दिनुभएको होस् र आजको परमेश्वरको जीवित वचनलाई म यति नै राख्दैछु र बाँकी समय हाम्रो सञ्चालिका सिस्टरलाई दिनेछु। हुन्छ। जय मसीह। परमेश्वर पिताले सबैजनालाई आशिषले पूर्ण बनाउनु भएको होस्। जय मसीह सिस्टर। जय मसीह सिस्टर। आमेन। जय मसीह भन्न चाहन्छु सिस्टर, धेरै मिठो अनि एकदमै आशिषमय वचन जुन आज हाम्रो ग्रुपमा दिनुभयो र परमेश्वरलाई धेरै धन्यवाद भएको छ। उहाँको योजनाद्वारा नै आज हामीलाई के त यी वचनहरू हाम्रो जीवनमा खाँचो थियो, तर परमेश्वरले चाहिँ तपाईँद्वारा आज हामीहरूलाई यी कुराहरू प्रकाशित गर्नुभयो र प्रभुलाई धेरै धन्यवाद भएको होस् है। हुन्छ। साँच्चै नै आज हामीलाई परमेश्वरले के त डरको आत्मा होइन, तर हामीलाई चाहिँ एउटा वचनले नै भन्छ नि होइन, हामीलाई तिमीहरूलाई चाहिँ संसारमा हरेक कुराहरूमा समस्या हुन्छ, तर पनि संसारलाई चाहिँ परमप्रभु परमेश्वरले जितेको छ। तर हाम्रो जीवनमा जति नै कुराहरू भए पनि तर परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर हामीलाई कतिवटा कुराहरूमा चाहिँ यति धेरै बोल्नको निम्ति नै डर हुन्छ है।
जब हामीलाई जस्तो भनौँ न कुनै सङ्गतिहरूमा जानु पर्यो अथवा कोही व्यक्ति आफूभन्दा ठुलो व्यक्तिहरूसँग बोल्नु पर्यो भने पनि हामीलाई यति धेरै डर फिल हुन्छ अनि त्यो बोल्नको निम्ति यति धेरै गाह्रो हुन्छ। जस्तै भनौँ न हामीलाई कुनै कुराहरू जुन है सिस्टरले भन्नुभयो जुन एक्जाम्पल आफ्नो होइन सेम मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। म पहिला एक थोपै नबोल्थेँ है स्कुल पढ्दा अरू टाइममा पनि म बोल्दैन थिएँ। जब मैले नि साँच्चै नै जुन कुराहरूलाई वचनलाई मैले राम्रोसँग हेरेँ होइन जसरी म यसरी सङ्गतिमा अघि बढ्दै गएँ अनि जसरी मैले यी सङ्गतिहरू चलाउँदै गएँ अनि जाँदै गर्दाखेरि म अहिले धेरै बोल्ने भएको नत्र मलाई अहिले भन्नु छ कति प्राय साथीहरूले पनि मलाई पहिले यसरी नबोल्ने मान्छे अहिले यति धेरै बोल्ने भयो। तर हामीले चाहिँ जुन कुराहरू बोल्नुको निम्ति चाहिँ हामीले कहिले पनि हामीले लुकाएर राख्नु नहुने रहेछ है। मैले पनि त्यो कुराहरू धेरै फिल गरेको कुरा एकदमै आज जुन वचन एकदमै आशिषमय वचन। सो धेरै धन्यवाद भन्न चाहन्छु सिस्टरलाई यसरी आज हाम्रो बिचमा यो वचन ल्याइदिनु भयो। प्रभुलाई पनि धेरै धन्यवाद भएको भन्न चाहन्छु अनि हजुरहरूलाई धेरै धन्यवाद। हुन्छ अब हामी अन्तिम प्रार्थनातिर नै जाउँ। हाम्रो